पट्टु ए पट्टु मेरो पट्टुलाई कसले चलाएको मम्मी सानोले त पट्टुलाई त ठुङ्गेछ र यहाँ उग्रै गरिदिरहेछ कुनै रिसै त गरेको होला नि मैले पट्टु पट्टु भनेको उहाँ तल गइ ठुङ्गिरहेको छ माथि आउनै दिएको छैन तल गइ पनि ठुङ्गिरहेको छ क्या रिस गरेकी मैले भन्नु थिएँ सानो त्यसो गर्नुहुन्न है सानो छुच्चो छुच्चो सानो मन परेन मलाई सानो कहनु हो कि छुच्ची पट्टु ए पट्टु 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 ए मेरो पट्टु